हेलो भाइ, नमस्ते। जति पनि आज यो डिएक्सन प्लेटफर्ममा आबद्ध हुनुहुन्छ सर्मिसहरू अर्थात् न्यू साथीहरू सबैजनालाई एकमुष्ट नमस्कार। र डिएक्सनको फाउन्डर डाक्टर लिम सुरेशलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। मेरो नाम कृष्ण खड्का, मेरो घर चाहिँ नेपालगञ्ज बाँके र हाल म आएर दुबईमा छु र दुबई बस्न लागेको अहिले 6 वर्ष हुन लाग्यो। र हामी नेपालदेखि यहाँ आइसकेपछि हामी सबै घर छोडेर आउँछौँ र यहाँ आइसके हामी नेपालदेखि आउँदा कति हाम्रो स्वास्थ्य भएर आउँछौँ र यहाँ आइसकेपछि यहाँको हावापानी, यहाँको खानपिनले गर्दाखेरि हाम्रो स्वास्थ्यमा एकदमै प्रभाव आउँछ। अर्थात् यहाँ हामी गाह्रो हुने र म एउटा कार्य भएर एउटा कुनै पनि जब तपाईँ हामी जुन एउटा होटल लाइनमा म होटल लाइन छु र होटल लाइन आबद्ध भइसक्यो। हामी चाहिँ जब गर्न थालेपछि हाम्रो यहाँ खानपिनले गर्दा हामी स्वास्थ्यलाई प्रब्लम हुन्छ। त्यस्तै एउटा सानो स्टोरी छ जुन कि म पनि एउटा स्वास्थ्यको एकदमै प्रब्लम हो। करिब केही वर्षपछि मलाई कुनै स्वास्थ्यमा समस्या आयो। समस्या आएपछि मैले चाहिँ हर महिनाको दुई पटक 3 पटक जानुपर्ने, चेकअप गर्नुपर्ने होइन, त्यस्तै समस्या भइरहेको थियो। जस्तो कि हस्पिटलको औषधि हामीले डाक्टर लिएर खाइरहेका थियौँ र त्यस्तो औषधि खाइरहेको थियो हामीलाई चाहिँ समस्या धेरै झन् बढ्न थाल्यो कि। र एक दिन अचानक म कतै बाहिर घुम्न गइरहेको थिएँ। त्यसखेर एकजना मेरो साथीले मलाई चाहिँ भेट्नु हो। हामी भेट्यौँ। भेटेपछि म धेरै स्वास्थ्य खराब भइसकेपछि म नेपाल जाने थिएँ। त्यस कारण चाहिँ साथीले भेट्न गएको अनि हामी भेटेपछि मलाई चाहिँ उहाँले यस्तो ठाउँमा आउनुहोस् भनेर उहाँले मलाई बोलाउनु हो। यही डिएक्सन अफिस बोलाउनु र म अब कुरा गर्न गइरहेको छु डिएक्सनको कम्प्युटरको बारेमा। जस्तो कि मेरो स्वास्थ्य त बिग्रियो होइन। स्वास्थ्य बिग्रिँदाखेरि हामीलाई त्यस्तो हाम्रो खानपिन राम्रो हुँदैन र ती जुन मेडिकलको जुन औषधिले चाहिँ हामीलाई ठिक पार्न सक्दैन। किन त्यसको बेला ग्यास्ट्रिक समस्या, मलाई चाहिँ ग्यास्ट्रिक समस्या थियो। त्यस भएर चाहिँ म एउटा डिएक्सन प्लेटफर्ममा आबद्ध भएँ। आबद्ध भइसकेपछि मैले चाहिँ डिएक्सनका प्रोटोकल एक्जाम्पल मेरो साथीले मलाई चाहिँ त्यहाँ ल्याउनु इन्ट्रोड्युस गराउनु र उहाँले बसाएर चाहिँ र सर मेरो यस्तो समस्या छ, म चाहिँ नेपाल जाँदैछु भनेपछि के हो भन्नु। ल मलाई यस्तो समस्या थियो, स्वास्थ्यको ग्यास्ट्रिक समस्या थियो र म नेपाल जाँदैछु, मलाई चाहिँ ग्यास्ट्रिकलाई धेरै प्रब्लम थियो। अनि उहाँले है जानु पर्छ सर, किन? ल हामीसँग यस्तो अर्ग्यानिक जुन प्रोडक्ट छ जुन कि ग्यास्ट्रिक, अल्सर होइन, डायबिटिज, सुगर, प्रेसर, पाइल्स जुनैसुकै हाम्रो शरीरमा समस्या छ भने हामीसँग एउटा यस्तो अर्ग्यानिक जुन जडीबुटीको जुन एउटा बनाएको छ खाद्य फुड, त्यो तपाईँले खान थालेपछि त्यसले बिस्तारै बिस्तारै रोगलाई चाहिँ निकाल्छ। उहाँले एउटा सल्लाह दिनुभयो र मैले हो र भनेर चाहिँ अब सिस्टममा गएर म डिएक्सन सिस्टममा गएर एउटा इन्टरनेसनल कार्ड बनाएर चाहिँ डिस्काउन्ट कार्ड हुन्छ र मैले डिएक्सनका यी अर्ग्यानिक जस्तै म थोरै भनेको छु। जस्तो कि डिएक्सनको एकदमै उपलब्ध एकदमै मनपर्ने कफी जस्तो कि ब्राजिल कफी र यसमा चाहिँ हाम्रो डिएक्सनको मेन प्रोडक्ट भनेको गार्डरमा अर्थात् लिस्टी मसुर पाउडर। यसमा 2% मसुर पाउडर मिसाएको छ। यो चाहिँ डिएक्सनको ब्ल्याक कफी, लेन्जी ब्ल्याक कफी, यो एकदमै बेस्ट कफी छ जुन कि हाम्रो बाहिर पाउने तपाईँहरूले चाहिँ कफीभन्दा डिएक्सन कफीबाट तपाईँले चाहिँ एउटै कफीले तपाईँको शरीरलाई चाहिँ एकदम नर्मल बनाउँदै ग्यास्ट्रिकहरू कुनै पनि जस्तो कि प्रेसर हाई, सुगर होइन, डायबिटिज, ग्यास्ट्रिक समस्याहरू छ भने यसले चाहिँ हामीले चाहिँ खान सक्ने बिस्तारै बिस्तारै त्यो निकालेर फाल्ने काम गर्छ। र बाहिरको जो चिया छ त्यो चियाले चाहिँ के गर्छ, हाम्रो कोलेस्ट्रोल बढाउने गर्छ, फ्याटहरू बढाउने गर्छ, ग्यास्ट्रिक बढाउँछ होइन।
यो कफी चाहिँ मैले कन्टिन्यूमा खाँदाखेरि मलाई धेरै फाइदा भएको र त्यस्तै तपाईँहरू हुनुहुन्छ भने यो कफीलाई जहाँ गएर टेस्ट गर्नु एउटा तपाईँले किन खानुहुन्छ नम्बर 1 कफी एन्ड एउटा यो जुस यस्तो जुस छ कि वर्ल्डमा जुस मध्ये एकदम महत्त्वपूर्ण र एकदमै राम्रो क्वालिटी यसलाई डिएक्सन कम्पनीले चाहिँ उत्पादन गरेको छ। यो भनेको एउटा मोरेन्जिया सिटाफलिया यो एक नदीको टापुमा पाउँछ र यी फ्रुट मध्ये एकदमै फाइदामन्द यो जुस यो चाहिँ तपाईँले खान सक्नुभयो। यो यसले चाहिँ हाम्रो खुनहरू हाम्रो आन्द्राहरू त्यस्तो ग्यास्ट्रिकको समस्या धेरै छ भने यसले चाहिँ एकदमै हाम्रो फाइदा गर्छ। यसमा चाहिँ एकदमै तत्त्व मिसाएको छ, एकदमै भिटामिन होइन क्याल्सियम एकदमै राम्रो छ। यसले धेरै फाइदा गर्छ हाम्रो स्वास्थ्यलाई, एकदमै राम्रो जुस मैले यही गरेँ। दोस्रो छ हाम्रो डिएक्सनले उत्पादन गरेको एकदमै महत्त्वपूर्ण स्पाइरुलिना जुन कि एउटा समुद्रमा लेउबाट बनाएको छ। एकदमै राम्रो स्पाइरुलिना यसले चाहिँ हाम्रो शरीरमा खुनहरू यदि शरीरमा खुन कमी छ भने खुनहरू दिने गर्छ, यदि खुन बिग्रेको छ भने त्यसलाई क्लिन गर्ने गर्छ। यदि कोही मान्छे धेरै दुब्लाको छ उसलाई अथवा कोही मोटाउन चाहन्छ उसलाई भिटामिन ए बी यसमा चाहिँ एकदम न्युट्रियल मिलाएको छ, एकदमै राम्रो। यो चाहिँ हामीले खान सक्यो भने एउटा एकदम खाद्य फुड हो स्पाइरुलिना। मैले चाहिँ 3टा हो। त्यसै गरी एउटा अब अर्को अहिले यहाँ छैन मसँग एउटा डिएक्सनले हाम्रो चाहिँ मेन प्रोडक्ट बनाएको छ मसरुम पाउडर, मोरेन्ज जुस, स्पाइरुलिना, ब्ल्याक कफी। यो 4वटा प्रोडक्ट मैले चाहिँ कन्टिन्यू युज गर्दाखेरि मलाई एकदमै फाइदा भयो, मेरो स्वास्थ्यलाई एकदमै राम्रो भयो। त्यही भएर चाहिँ रोग भनेर होइन कि यसले चाहिँ यो रोगलाई भनेर होइन कि यो प्रोडक्ट तपाईँले आफ्नो शरीरमा हाल्न सक्यो भने यसले चाहिँ रोगलाई यसरी झकडेर चाहिँ जडबाट चाहिँ निकाल्ने गर्छ। यो एकदमै राम्रो छ। त्यो भएर चाहिँ तपाईँ पनि डिएक्सनको सिस्टममा आबद्ध भई यो अर्ग्यानिक प्रोडक्ट खानुहोस्, एकदमै छ। र अर्को छ एउटा एकदमै सस्तो एकदमै क्वालिटी तपाईँ हामीले पनि सधैँ युज गर्छौँ है। जस्तो कि मार्केटको टुथपेस्टहरू युज गर्छौँ होइन, मार्केट पोलिन भन्छ। हाम्रो डिएक्सन कम्पनीले उत्पादन गर्छ डिएक्सनको एकदमै धेरै राम्रो टुथपेस्ट। यसमा चाहिँ मेथी जस्तो कि यसमा पुदिनाहरू होइन, यसमा चाहिँ गाजर मसरुम मिसाएर बनाएको छ। यो टुथपेस्टले दाँत मात्र होइन यसले चाहिँ हाम्रो सारा बोडीमा पनि काम गर्न सक्छ। कोही पट्टी हाल्यो, पोली हाल्यो, एलर्जी, दाग, जेल, कपालको लागि जेल, यो टुथपेस्टलाई चाहिँ सास गनाउनु छ भने कसो एकदमै राम्रो गर्छ। दाँतमा पुनर आउने, भिजाहरू सुनिने, निदाउने होइन, हाम्रो खुट्टादेखि कपालसम्म यसले चाहिँ यो टुथपेस्ट हामीले जहाँ पनि युज गर्न सक्ने, आँखामा लगाउन सक्ने, खान सक्ने। पेट दुख्यो हो, पेट कहीँ अब यस्तो गडबड भयो होइन, पखालायो भने 1 स्पुन हालेर खान सक्छ। यस्तो राम्रो टुथपेस्ट छ डिएक्सनको है। अनि अर्को भन्दा एउटा नम्बरी छ डिएक्सनले उत्पादन गरेको एकदमै ब्याबी यो कोकोची यस्तो फुड हो कि न्युट्रिएन्ट हामीले भिटामिन मिल्ने जस्तो कि सानो बच्चाहरूको लागि एकदम। जस्तो बच्चाहरूलाई चाहिँ हामीले घरमा पनि त बाहिर पाउँछौँ नि, एकदमै के भन्छ त्यसलाई एकदमै बच्चाहरूलाई लिटोहरू बनाएर खुवाउँछौँ होइन, एकदमै त्यो राम्रो छ। र डिएक्सनको एकदमै राम्रो प्रोडक्ट छ। सानो बच्चाहरूलाई चाहिँ बिहान हामीले चाहिँ खुवाउँछौँ, यसले एकदमै फाइदा गर्छ। माइन्डको सेक्सनहरू अनि भिटामिन पनि पाउँछ। यो एकदमै राम्रो छ। यति भन्दै म आजलाई मैले चाहिँ पाएको बेनिफिट, मैले चाहिँ यी प्रोडक्टहरू खान जाँदाखेरि मलाई मेरो स्वास्थ्यलाई एकदमै बिस्तारै ठिक पाउने भयो। र अहिले म डिएक्सन पनि एउटा
स्टाफ रुपी बत्ती लिइसकेको छु र यी सबै प्रडक्ट मैले होइन फ्रीमा खान्छु। त्यही भएर चाहिँ तपाईँहरूले खानुपर्ने चाहिँ अर्ग्यानिक फुड सप्लाई हो त।